आदरणीय व्यवसायीहरु नमस्कार, म विनोद कृषि एमबीके बस प्रालीको सञ्चालक र यस अहिले असार 30 गते हुने निर्वाचनमा म विमल ढकाल समूहको सचिव पदको उम्मेदवार छु र मलाई आशा र भरोसा छ यहाँहरूले मलाई अपार मायाले यहाँहरूको अत्याधिक मतले चाहिँ यसपालिको इलेक्सनमा विजय गराउनुहुन्छ भन्ने मलाई लागेको छ। र वास्तवमा भन्यो भने मैले विगत झन्डै 18-19 वर्षदेखि यस पेसामा संलग्न भएर काम गर्दै आएको छु। हरेक व्यवसायीका समस्या पीरमर्का मैले बुझेको छु र यहाँले मलाई जिताउनु भयो भने मैले वास्तवमा मैले हरेक क्षेत्रमा यहाँ जुन हामीले अहिले परेका समस्याहरू मैले एक एक लगाएर मैले अध्ययन गरिरहेको छु। त्यसलाई मैले सूक्ष्म रूपमा अध्ययन गरेर व्यवसायजीहरूलाई चाहिँ भोलि छाती खुला गरेर व्यवसाय गर्ने र शिर उच्च गरेर व्यवसाय गर्ने सक्ने वातावरण बनाउने मेरो पहल हुनेछ। र हाल देखिएका विभिन्न बाहनामा व्यवसायी र कामदारलाई चाहिँ शोषण गर्ने विभिन्न किसिमका नीति नियमहरू आइरहेका छन्, त्यस्ताको विरुद्ध म सधैँभरि लड्नेछु। हिजोको दिनमा पनि म केही समय सँगमा रहेर काम गर्दा पनि म त्यसको विरुद्ध लडिआएको हुँ। र यहाँहरूले मलाई आशा छ यहाँहरूले हामी जस्ता जुझाहरू टिमलाई चाहिँ विजय गराउनुहुन्छ। वास्तवमा हाम्रो टिम अहिले समावेशी क्षेत्रीय हरेक हिसाबले चाहिँ पर्फेक्ट टिम भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र भोलि हामीले चिताउनु भएको खण्डमा हामीले आम व्यवसायीलाई चाहिँ भोलि एउटा खुलेर म एउटा चाहिँ वैदेशिक व्यवसायी हुँ भन्ने एउटा वातावरण हामी सिर्जना गर्नेछौँ। र यसभित्र रहेका विभिन्न किसिमका विकृतिहरूलाई हटाएर एउटा यो व्यवसायलाई मर्यादित बनाउने कार्यमा हामीहरू लाग्नेछौँ। र हामीले हाम्रो आफ्नो कार्ययोजनाहरू सम्पूर्ण हाम्रो चाहिँ घोषणापत्र पनि आइसकेको छ। तथापि पनि व्यक्तिगत रूपमा पनि मैले आफ्नो सम्पूर्ण मेरो अनुभवलाई सम्हालेर यहाँहरू व्यवसायजीहरूलाई चाहिँ एउटा चाहिँ यसलाई सधैँ उच्च र यो चाहिँ एउटा उत्कृष्ट व्यवसाय हो भन्ने कुरा देखाउनमा मेरो सधैँ मेरो दिनरात म खट्नेछु। र व्यवसायलाई भोलि केही परेको खण्डमा कुनै समस्याको खण्डमा म 24 घन्टा यहाँहरूको चाहिँ अब समक्ष रहेर कार्य गर्ने पनि म वचनबद्ध व्यक्त गर्न चाहन्छु। र मलाई आशा छ यहाँहरूले आफ्नो अमूल्य मत दिएर हामीलाई र हाम्रो सम्पूर्ण टिमलाई चाहिँ विजय गराउनुहुन्छ भन्ने मैले आशा र भरोसा दिएको छु। धन्यवाद।